विकासको गतिसँगै हिजो आज व्यवस्थापन शब्द अति नै प्रचलित हुन पुगेको छ। व्यवस्थापन भन्ना साथै त्यसभित्र अनुशासन, कार्यदक्षता, कार्यक्षमता, निश्चित लक्ष्य र उद्देश्यका साथ तोकिएको गन्तव्यसम्म पुग्न भरमग्दुर प्रयत्न गर्नु तथा आदर्श कायम गरी अरूका लागि पनि उदाहरण बन्न सक्नु भन्ने हुन्छ। निर्दिष्ट लक्ष्यको प्राप्ति र सफलता मात्र व्यवस्थापनको लक्ष्य हुन सक्दैन। सफलतालाई मात्र लक्ष्य मान्दा तथा आफूलाई, आफ्नो घरलाई, आफ्नो कार्यालयलाई, आफू संलग्न आफ्नो संस्थालाई, आफ्नो दललाई उचित ढङ्गले राम्ररी व्यवस्थापन गर्न नसक्दा तहस नहस हुन पुगेका अनगिनत उदाहरणहरू प्रस्तुत गर्न सकिन्छ। दिनानुदिन प्रतिस्पर्धात्मक बन्दै गइरहेको अहिलेको समयमा सर्वत्र व्यवस्थापनको माध्यमबाट परिणाममा सर्वोत्कृष्टता एकदमै जरुरी बन्दै गइरहेको छ। समुचित व्यवस्थापन बिना कुनै पनि कार्य सरल सहज बन्न सक्दैन। जति विकास हुँदैछ त्यति जटिलताहरू थपिँदै गइरहेका छन् र त्यसैको कारण उद्देश्य प्राप्ति पनि झन्झन कठिन बन्दै गइरहेको छ। बाहिरी व्यवस्थापनको जति जरुरी छ त्योभन्दा बढी व्यक्तिको आफ्नो व्यवस्थापन, जसलाई हामी आत्मव्यवस्थापन, सेल्फ म्यानेजमेन्ट भन्छौँ, त्यसको अति जरुरी छ। यसैले व्यवस्थापनको कुरा गर्दा आफ्नो व्यवस्थापन अर्थात् आत्मव्यवस्थापनदेखि लिएर आफ्नो कोठाको व्यवस्थापन, घरको व्यवस्थापन, कार्यालयको व्यवस्थापन, कल कारखाना, उद्योग व्यवसाय, मठ मन्दिर, गुम्बा विहारको व्यवस्थापन, चर्च मस्जिद, विद्यालय, कलेज, विश्वविद्यालयको व्यवस्थापन तथा देश र विश्वकै व्यवस्थापनको कुरा पनि अगाडि आउँछ। आत्मव्यवस्थापन अर्थात् आफ्नो व्यवस्थापन। घर परिवारको व्यवस्थापन गर्न नसक्नेको हातमा कार्यालयको, उद्योग धन्दाको, राजनैतिक दलको, देशको व्यवस्थापन गर्ने जिम्मा दिएर ठुला ठुला गल्तीहरू भएका अनेक उदाहरणहरू देख्न पाइन्छन्। आफ्नै व्यवस्थापन गर्न नसक्नेको हातमा समाज र राष्ट्रको व्यवस्थापनको जिम्मा दिएर के कुनै सफलता, तरक्की र चकाचौध होला भन्ने विश्वास राख्न सकिएला? घर परिवार भनेको आन्तरिक कुरा भयो, त्यसलाई किन ध्यान दिनु पर्यो र भन्ने जस्तो धारणा यस क्रममा नआउने होइन। घर त आफ्नै त हो नि, चलिहाल्छ भन्नेहरू पनि छन्, तर चलाउनु र व्यवस्थित गर्नुमा धेरै फरक छ। यसमा विचार गर्नै पर्ने हुन्छ यदि नतिजा असल निक्लियोस् भन्ने चाहना राख्ने हो भने। जसरी चल्छ चलोस् भनेर काम गर्ने हो भने कामै नथाल्नु राम्रो हुन्छ। त्यसो नगर्ने हो र जे काम सुरु गरिएको छ त्यसलाई पूर्णतामा लग्छु र उत्कृष्ट नतिजा दिन्छु भन्ने हो भने कुनै पनि प्रारम्भ गरिएको कार्यलाई कसरी व्यवस्थित ढङ्गले लग्ने भन्नेतर्फ दृष्टि दिनै पर्छ। यसैले हो व्यवस्थापनको महत्त्व र उपादेयता दिन प्रतिदिन बढ्दै गइरहेको छ। कुशल व्यवस्थापनको लागि व्यवस्थापनमा कौशलता हासिल गर्नुपर्ने त्यत्तिकै आवश्यक हुन्छ। बिना अभ्यास, बिना प्रयत्न, बिना चाहना र दृढ अटोट नभई कौशलतालाई पाउन सकिन्न। कौशलता ज्ञान, अनुभव, अभ्यास र निरन्तरताबाट प्राप्त हुने एउटा विशिष्ट प्रकारको कला हो भनिदिए फरक पर्दैन। जानेको मानिसले त्यही कुरालाई सजिलैसँग सम्पन्न गरिरहेको हुन्छ भने के गाह्रो होला र भने जस्तो देखिन्छ, तापनि नजानेको मानिसको लागि त्यो परिभारत र गाह्रो कार्य हुन पुग्छ। यो दैनिक जीवन व्यवहारमा हर कोहीले भोगिरहेको विषय हो। यसैले पनि व्यवस्थापनको महत्त्व, उपादेयता र आवश्यकतालाई बुझ्न सकिन्छ। एकजना व्यक्तिले सबै विषयमा चाहेर पनि विशेषज्ञता हासिल गर्न सक्दैन र सबै विषयमा पोख्त छु भनेर अघि बढ्नु पनि हुँदैन। यसको अवज्ञाको अर्थ हुन्छ लाटो खान्छ 1 बल्ड्याङ, बाटो खान्छ 4 बल्ड्याङ भन्ने उखानको सार्थकता। व्यवस्थापन किन र केका लागि जरुरी छ भन्ने कुरा हाम्रो मनमा आउन सक्छ। यो अत्यन्त जरुरी छ किनभने 1. सरल, सहज र निर्दिष्ट समयमा लक्ष्य प्राप्ति गर्न सहयोग पुग्ने आशा यसबाट राख्न सकिन्छ। दोस्रो, भावी समस्या र सङ्कटको निदानको पूर्व तयारी हुन्छ। तेस्रो, विशेषज्ञता आर्जनमा लाग्ने बानीको विकासमा सहयोग पुर्याउँछ। चौथो, तोकिएको उद्देश्य र लक्ष्यलाई समयमा सम्पन्न गर्दा नदेखिने बाधा अडचनबाट जोगिने सम्भावना हुन्छ। र चारौँ अथवा अन्तिम, सफलताको परिप्राप्ति। यसैले पनि व्यवस्थापन जरुरी छ। कतिपय मानिस के सम्झन्छन् भने मसँग धन सम्पत्ति छ, ज्ञान छ, सिप छ, त्यति भए पुगिहाल्यो, त्यसले सबै कुराको प्राप्ति भइहाल्छ। तर यो सोचाइ गलत हो। होलान् कुनै व्यक्ति वा संस्था विशेष त्यस्तो धारणा राखेर आक्कल झुक्कल सफल भएका, तर सही व्यवस्थापनको अभावमा संसारमा धेरै व्यक्ति
संस्था विशेष सडकमा झर्न पुगेका छन्। विशाल आर्थिक विरासतबाट सामान्य नागरिकको कोठीमा ओर्लन बाध्य भएका छन्। हामी के गल्ती गर्छौँ भने सफल एक दुई जनालाई देखेर सबैलाई त्यही दृष्टिले हेर्न पुग्छौँ र पटक पटक असफलतालाई चुम्न पुग्छौँ। अर्को कुरा, सफलता प्राप्त गर्नेले अहिलेको सफलताको अवस्थामा आइपुग्न कति कष्ट, कति परिश्रम र कति मेहनत गरेको थियो, कति रात नसुतेर भोकै बसेको थियो, त्यो बुझेको हुँदैन। यही कारण हो कि अर्काले कुनै एक विषयमा सफलता पाएको देखेर त्यही लाइनमा पछि लागेर हिँड्नेहरू कति असफलतालाई ग्रहण गर्न पुगेको यत्रतत्र प्रशस्त देखिन्छ। सफलता पाउनेहरूको गूढ रहस्य के देखिन्छ भने काम त्यही भए पनि त्यसलाई उनीहरूले अरूको भन्दा भिन्न तरिकाले सञ्चालन गरिरहेको हुन्छन्, जुन अरूले जान्नै पाएको हुँदैन। जीवनमा जसले सफलतालाई हात पार्न सकेका छन् उनीहरूको सफलताको कुञ्जी नै त्यही हो। अरू सुत्दा ऊ उठेको हुन्छ, अरू आराम गर्दा ऊ परिश्रम गरिरहेको हुनसक्छ, अरू रक्सीले मात्तिएर इन्तु न चिन्तु भएको बखत ऊ पसिना बगाइरहेको होस् वा योग र ध्यानमा मग्न भएर कुनै विषयमा आफूलाई केन्द्रीकृत गरेर सफलतालाई पाउने कुनै चमत्कारिलो रहस्य वा तौर तरिका अजमाइरहेको होस्। सफल हुनेहरूले समयको महत्त्वलाई भलिभाँति बुझेका हुन्छन्, जबकि सपना देख्नेहरू त्यसलाई विपना बनाउनतिर नभई सपनामै रम्न खोजिरहेका हुन्छन्। कति त चिट्ठा परेको कल्पना गर्छन्, कसैको धन सित्तेमा पाए कस्तो हुन्थ्यो भन्ने कल्पनामा डुब्छन् र अमूल्य समयलाई बेकारमा खेर फालिरहेका हुन्छन्। उनीहरूलाई थाहा हुँदैन वा थाहा पाएर पनि बुझ पचाइरहेका हुन्छन् कि बिना परिश्रमको, बिना मेहनतको, दुःख नगरी आर्जन गरिएको वा लुटिएको धन कसैको हातमा पनि धेरै बेर टिक्न सक्दैन, बरु नचाहिने काममा खर्च भएर जान्छ। यसैले त हो नि लुटको धन फुपूको श्राद्ध भनी उपमा दिएको। चिट्ठामा विश्वास गर्नेहरू प्रत्येक दिन वा प्रत्येक हप्ता चिट्ठामा केही न केही खर्च गरिरहेका हुन्छन् र त्यसको फाइदाबाट चिट्ठा सञ्चालन गर्ने कम्पनी मालामाल भइरहेको हुन्छ र अरू कसैले उसले गरेको गल्तीको कारण फाइदा उठाइरहेको हुन्छ। ढुकुटी खेल्नेको यही दशा हो, बाजी राख्नेको पनि यही अवस्था हो। कुनै एकले बाजी मारेको सुनेर वा देखेर अरू पछि लागेका हुन्छन् लहलहैमा र क्यासिनो वा जुवा घरमा घरबार बुझाउन पुग्छन्। परिश्रमै नगरी रातारात मालामाल हुन चाहनेहरूको धोकोले यस्ता मनोरञ्जनका खेलाहरू भइरहेका छन्। सजिलोसँग सुख सम्पत्ति प्राप्त गर्न चाहनेले कतिको जीवन बर्बाद भएको देख्न सुन्न पाइन्छ। भाग्यलाई अजमाउन खोज्नुभन्दा कर्म, त्यसमा पनि सत्कर्मलाई अँगालेर जीवनलाई अगाडि बढाउन खोज्नु वास्तवमै जीवनलाई बुझ्नुहुन्छ। सुगाले तपाईँको भाग्यको पत्र टिपेर दिनु र फलित ज्योतिषी वा मुख अनुहार नङ हेरेर भविष्यवाणी गर्नेहरू बीच के नै फरक हुन्छ र? सफल बन्ने कि असल? मानिसहरू अलमलिएका देखिन्छन् यस विषयमा। धेरै जसो मानिसहरू सफल बन्ने धुनमा हुन्छन्। सफलता चोर डाँको पनि हुन चाहन्छ। फटाहरू पनि आफ्नो धुर्ताइमा सफलता मिलोस् भनेर अनेक थरी जालझेल गर्छन्, बहाना बनाउँछन्, आडम्बर देखाउँछन्। यसबाट के देखिन्छ भने सफलता पाउनु मात्रै जीवनको लक्ष्य हुनै सक्दैन। सफलताको साथै असल बन्ने, असल बनाउने, असल भएको देख्न चाहने जीवनको उद्देश्य हुन सके संसारमा सुख शान्ति र आनन्दको प्राप्ति सहज हुन सक्छ। यस कुरालाई धेरैले हेक्का राखेकै छैनन्। असल कसरी बन्ने वा असलको मापदण्ड के हो भन्ने प्रश्न आउन सक्छ। यसमा भन्नुपर्ने हुन्छ कि जो हरेक दृष्टिले अर्थात् मन, वचन, कर्मले असल बन्न प्रयासरत रही जीवनलाई सद्मार्गमा अगाडि बढाइराखेका हुन्छन्, तिनैले जीवनको महत्ताको रसास्वादन गरिरहेका हुन्छन्। जीवनमा बाँच्ने त धेरै हुन्छन्, तर कस्तो किसिमले बाँचेका हुन्छन् त्यसले महत्त्व राख्छ। कति बाँचेर पनि मरितुल्य हुन्छन्, कति फेरि मरेर पनि बाँचिरहेका हुन्छन्, अमर हुन्छन्। पहिलो प्रकारका मानिसहरू मात्र खानु, लाउनु, आराम गर्नु, मोज गर्नु, आफू, आफ्नो परिवार, आफन्तमै सीमित हुन्छन्। उनीहरू बाँच्नको लागि होइन, खानको लागि बाँचेका हुन्छन् भनिदिए पनि हुन्छ त्यस्ता व्यक्तिहरूलाई। चारवाकको सिद्धान्त लागू हुन्छ यसमा। चारवाक भन्ने गर्थे, बाँचुन्जेल मोजमस्ती, खानु पिउनु त हो नि, मरेपछि के हुन्छ कसलाई के थाहा। असल बन्नेहरू यो बाटोका यात्री हुँदैनन्। उनीहरू भलिभाँति जान्दछन् के खानु हुन्छ, के खानु हुँदैन, कहाँ जानुहुन्छ, कहाँ जानु हुँदैन। स्वभाव अनुसार मानिसको वर्गीकरण। मानिसको स्वभाव अनुसार उसलाई 3 किसिमले वर्गीकरण गर्न सकिन्छ।
यो वर्गीकरण यहाँको लागि ठिक, उहाँको लागि बेठिक भन्ने नभई सर्वत्रका लागि लागू हुन्छ। मानिसको स्वभाव 3 किसिमको हुन्छ। एउटा व्यवसायी हुन्छ, अर्को सेवक वा सुधारक हुन्छ, त्यस्तै अर्को कर्मयोगी हुन्छ। व्यवसायी कस्तो हुन्छ त? व्यवसायी व्यक्तिको लक्ष्य हुन्छ, आदर्श हुँदैन। आफ्नै सीमित सेरोफेरोमा अल्मलिएको हुनसक्छ। त्यस्तै सेवक वा सुधारकहरूको केही आदर्शतिर उन्मुख हुन्छन्। सामाजिक, धार्मिक, राजनीतिक कार्यकर्ता उनीहरू हुन सक्छन्। समाजको हित खातिर सक्रिय हुन सक्छन्। तेस्रो वर्गको व्यक्ति हुनसक्छ कर्मयोगी। कर्मयोगीको लक्ष्य पनि हुन्छ, आदर्श पनि हुन्छ। उनीहरू न तलबको लागि, न यसको लागि, न इन्द्रिय सुखको लागि लालसामा हुन्छन्, न आसक्ति हुन्छ। जीवनको सही सदुपयोगमा उनीहरू प्रवृत्त भएका हुन्छन्। कर्मयोगी यस्ता व्यक्ति हुन्छन्। माथि दिएका 3 वर्गीकरणहरूमध्ये आफूलाई तपाईँ कुन स्थानमा राख्न सक्नुहुन्छ? यदि पहिलो नम्बरमा छौँ भने दोस्रो, तेस्रो तहमा कसरी पुग्न सकिन्छ त्यसका लागि प्रयास गर्नु उपयुक्त सम्झिए त्यसको प्राप्तिमा लाग्नु हितकारी हुनसक्छ। कर्मी प्रशस्त हुन सक्छन्, तर कर्मयोगी दुर्लभ हुन्छन्, बिरलै फेला पर्छन्। समाज, राष्ट्र र विश्वमा आवश्यकता र खोजी यस्तै योजकको भूमिका निर्वाह गर्ने कर्मयोगीहरूको बढ्दै गइरहेको छ। हिजोभन्दा आज, आजभन्दा भोलि यस्तै व्यक्तिहरूको चाहना बढ्दै गइरहेको छ र बढ्दै जानेछ। कुनै पनि परिवार, समाज र राष्ट्रमा सफल र असल व्यक्तिहरूको आवश्यकता र चाहना हुन्छ। असल व्यक्तिको चाह कहाँ हुन्न? जहाँ पनि, जुन क्षेत्रमा पनि, जसका लागि पनि असल व्यक्तिको आवश्यकता परेको हुन्छ। मानिसको स्वभावमा गुणको पनि अत्यन्त ठुलो प्रभाव परेको हुन्छ। हरेक मानिसको आफ्नै किसिमको स्वभाव हुन्छ। समष्टि रूपमा त्यसलाई 3 किसिमले वर्गीकरण गर्न सकिन्छ। पहिलो सात्विक व्यक्ति, दोस्रो राजसी व्यक्ति, तेस्रो तामसिक व्यक्ति अथवा स्वभाव, गुण जे भनौँ। मानिसको स्वभाव मात्रै होइन, उसको चालचलन, चरित्र, आचार विचार पनि यसैभित्र पर्छ। संसारका सबै मानिसहरू यही वर्गीकरणभित्र पर्छन्। हरेक व्यक्तिको स्वभाव, चिन्तन र कर्म यिनै 3 गुणले निर्देशित गरेको हुन्छ। को व्यक्ति कस्तो भन्ने कुरा उसको बाहिरी पहिरनले नभई, सजधजले नभई, उसको स्वभाव, चिन्तन र कर्मले जानिने कुरा हो। आजकल हामीले बाहिरी आवरणलाई महत्त्व दिन थालेका छौँ, जसको कारणले अनेक घटना र दुर्घटना बिहोर्नु परिरहेको छ। सात्विक, राजसी र तामसी स्वभाव अन्तर्गत के हुन्छ, कस्तो कस्तो चिन्तन एवं धारणाहरू हुन्छन्, एकपटक हेरौँ। सात्विक व्यक्तिको विचार र धारणा र चिन्तन कस्तो हुन्छ? जिज्ञासा हुनसक्छ। उनीहरूमा दया, माया, करुणा, शान्ति, अहिंसा, सद्भाव, मैत्री, आत्मीयता, सौम्यता, सकारात्मक रिस, सकारात्मक क्रोध, सहयोगात्मकता, सेवा, उपकार, परोपकार, कृतज्ञ तथा उनीहरू अहिंसक हुन्छन्। सात्विक व्यक्तिहरू। राजसी व्यक्तिहरूमा अहङ्कार, घमण्ड, हिंसा, द्वेष, क्रोध, मैमत्तपना, चञ्चलता, अस्थिरता, हिंसक स्वभाव हुन्छ। तामसी व्यक्तिहरूमा क्रूरता हुन्छ, अशान्त हुन्छन्, ईर्ष्यालु हुन्छन्, झगडालु हुन्छन्, कुटिल हुन्छन्, लोभी हुन्छन्, असत्य, नकारात्मक क्रोध, रिस, कृतज्ञ र उनीहरू अझ बढी हिंसक हुन्छन्। सात्विक व्यक्तिको वचन कस्तो हुन्छ? दयालु हुन्छ, मायालु हुन्छ, नम्र हुन्छ, भद्र हुन्छ, सौम्य हुन्छ, हार्दिक हुन्छ, शालीन हुन्छ। त्यही कुरा राजसी व्यक्तिहरूमा कस्तो हुन्छ? अहङ्कार हुन थाल्छ, देखावटी हुन्छ, आडम्बरी हुन्छ, स्वार्थी हुन्छ, मुखमा राम बगलीमा छुरा हुन्छ। त्यस्तै तामसी व्यक्तिको वचन कस्तो हुन्छ? एकदमै कटु हुन्छ, असभ्य हुन्छ, मुख छाडा हुन्छ। सात्विक व्यक्तिको कर्म कस्तो हुन्छ? सात्विक व्यक्तिको कर्म सत्कर्ममय हुन्छ, सहयोगको भावना हुन्छ, सेवा, परोपकार र सत्यनिष्ठतामा ऊ रमेको हुन्छ। राजसी व्यक्तिको कर्म कस्तो हुन्छ? म, मेरो भन्ने स्वार्थ हुन्छ, स्वार्थले अभिप्रेरित भएको हुन्छ। त्यस्तै तामसिक व्यक्तिको कर्म कस्तो हुन्छ? कुकर्म हुन्छ, चोरी हुन्छ, फटाइ हुन्छ, अर्कालाई दुःख पीडा दिने सोच हुन्छ, षड्यन्त्र हुन्छ, भ्रष्ट हुन्छन्, भ्रष्टाचारी हुन्छन्। आत्मव्यवस्थापनमा पहिले आफूले आफैलाई हेर्नुपर्ने हुन्छ। माथि प्रस्तुत गरिएको वर्गीकरणमा आफूलाई कुन स्थानमा राख्न सक्छौँ, पहिले त्यसलाई विचार गर्नु जरुरी छ। यदि तामसीतिर ढल्किएको छ भने त जीवनको लक्ष्यलाई
र यसको महत्त्वलाई बुझ्न धेरै बाँकी छ भन्ने हुन्छ। साथै यसको लागि विविध उपयुक्त साधन र अभ्यासको आवश्यकताको बोध गराउँछ। यदि राजसी प्रवृत्तिको छ भने पनि प्रयास जारी राख्नुपर्ने देखिन्छ। धेरै जसो हामीहरूमा राजसी र तामसीको मिश्रण पाइन्छ। सात्विकतामा रमाउनेहरू निकै कम छन्। संसारमा जति पनि असल मानिसहरू भए उनीहरू राजसी तामसिक भन्दा सात्विकतामा बढी भएका व्यक्तिहरू थिए भन्ने देखिन्छ। सफलताको कुरा गर्ने हो भने चाहिँ निश्चित मार्गमा निरन्तर लाग्नेहरू जो पनि सफल हुन सक्छन्। सफल हुनु मात्र जीवनको लक्ष्य होइन, सफलता मात्र जीवन होइन। आत्मव्यवस्थापन सफलतातिर लक्षित छ कि असल अथवा सर्वोत्कृष्टतातर्फ त्यो हेर्नु र जान्नु आवश्यक छ। सफल र असल दुवै प्राप्त हुने गन्तव्य आत्मव्यवस्थापनको गूढ रहस्य हो।